श्रीहरि। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। यस्य द्विरदवक्त्राद्यः पारिषद्यः परशतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये।
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक सौशील्य वात्सल्यादि अनंत कल्याण गुणगणैक निलय श्रीह पति श्रीमन्नारायण भगवान परम वंदनीय प्रातस्मरणीय समस्त पूज्य आचार्य चरणहरू, समस्त महाभागवत वृन्द, सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, शरीर आफ्नो अधीनमा हुँदैन, शरीरका अधीनमा आफू हुनुपर्दछ। संसारमा बद्ध अवस्थामा, मुक्त अवस्थामा शरीर आफ्नो अधीनमा हुन्छ। वेदस्तुतिमा आउँछ, कुलाय प्रियवत सुहृत भन्छ। यो शरीर पनि वैकुण्ठमा आफ्नो प्यारो आज्ञाकारी पुत्र जस्तै अनुकूल हुन्छ भने जस्तै संसारमा बद्ध अवस्थामा हुँदैन। शरीरका स्वास्थ्यका कारणले केही व्यवधान भयो, हजुरहरूको श्रीचरणको सान्निध्यमा दास आउन सकेन। आजबाट यसो हेरौँ, भगवानले भगवत इच्छा नै सबभन्दा बलवान हुन्छ। इदं शरीरं शतसन्धि जर्जरं पतत्यवश्यं परिणाम पेशलम किमौषधै क्लिश्यसि मूढ दुर्मते निरामयम कृष्ण रसायनम पिब भनेर कुलशेखर स्वामीले त भनिबक्सिन्छ। तर हामीलाई विश्वास भए पो त सबै रोग व्याधि दूर गर्ने भएको सर्वौषध भगवानको श्री नाम हो, श्री मन्त्र हो। तिनमा विश्वास गरेर तिनैको अनुष्ठान गर्ने भने सबै भवरोग नाश गर्नेवालाले त्यो रोग किन नाश गर्दैन र? तर भन्ने मनले त्यति पूर्ण विश्वास नगर्ने हाम्रो प्रवृत्ति, हाम्रो स्वभाव छ। अस्तु, जे होस्, आजबाट अगाडि बढौँ। श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 25औं अध्याय हो यो। 25औं अध्यायको 19औं श्लोक छुटिया थियो। जान त हामी 25 श्लोकमा पुगेका थियौँ। सताम प्रसङ्गान मम वीर्य संविदो भन्नेमा। तर यो नयुज्यमानया भन्दा भन्दै त्यो दिन अलिकता रहेको थियो भनौँ। फेरि पनि नयुज्यमानया भक्त्या भगवत्यखिलात्मनि सदृशोऽस्ति शिवः पन्था योगिनां ब्रह्मसिद्धये। भगवान श्री कपिल नारायणले भगवती देवहूति अपनी माताश्रीलाई उपदेश गरी बक्सिन्छ। कस्ती ब्रह्मवादिनी आमा भगवानका साथमा संवाद गरी बक्सिँदैछ। भगवानले आमालाई लक्ष्य गरेर दिव्य वेदान्तको ज्ञान, शेश्वर सांख्य ज्ञान, तत्त्वत्रयको उपदेश बताइ बक्सिन्छ। श्रीमद् भागवत महापुराणमा शुद्ध रूपले तत्त्वत्रयको यहाँ उपदेश छ। चित, अचित अनि ईश्वर। आमा वास्तवमा माने यो जीवात्मा प्रकृति विलक्षण, प्रकृतिदेखि विलक्षण छ, भगवान जस्तो छ, भगवानको अधीनमा छ। वास्तवमा जो आत्मा हो त्यस प्रकारले भगवत भक्ति रूपापन्न माने आत्मा विशुद्ध आत्मा छ, भगवानको शेष हो, भगवानको धार्य हो, भगवानका साथमा यस्तो सम्बन्ध छ, यस्तो विशुद्ध आत्मा हो।
आत्मस्वरूप चिन्तन पनि मोक्षको साधन हुन्छ। आत्मस्वरूप जसले कस्तो त्यो आत्मस्वरूपमा पनि सम्झनु पर्दछ। म स्वतन्त्र छु, म नित्य हुँ, म स्वतन्त्र छु, यहाँ भ्रम भयो। आत्मा नित्य हो तर स्वतन्त्र छैन। सर्वथा भगवदेक परतन्त्र छ आत्मा। सुनाले म भगवानको दास हुँ। भगवानमा जस्ता गुण छन् त्यस्तै गुण भगवानका कृपाले ममा पनि छन्। यस्तो ब्रह्म सिद्धिको लागि अर्थात् भगवत गुण जस्ता भगवानमा दिव्य गुण छन् त्यस्तै यो चेतनमा पनि भगवानका कृपाले मुक्त भएका अवस्थामा अपहत पापमा बिजरो विमृत्यु अभिशोक विशोक अभिजिगित्सा अभिपाशा सत्यकाम सत्यसङ्कल्प यी 8 गुणले युक्त भएको यस्तो आत्मा छ भनेर चस्मा पनि हराएर अलि दुःख पाइरहेछ के। यो आपत्ति जब आउँछ सबै एकैपटक आउँछ, कहाँ हराछ कहाँ। त्यसो हुनाले त ब्रह्मसिद्ध भनेको भगवत तुल्य आत्मा छ भन्ने हो ज्ञानको लागि, ब्रह्मत्व प्राप्तिको लागि अर्थात् भगवानको शेष हो, भगवानको विशेषण हो, भगवान विशेष भइबक्सिन्छ भन्ने ज्ञानको लागि, भगवानमा जस्तै भएका गुणले युक्त छ भन्ने ज्ञान प्राप्तिको लागि योगीनाम योगीहरूलाई मुमुक्षुहरूलाई ब्रह्मसिद्धिको लागि भगवत तुल्य आत्माको गुणाष्टकाविर्भाव हुनको लागि यो सम्झनु पर्यो। अखिलात्मा नै सबैका आत्मा भइबक्सेका हाम्रो आत्माको पनि भगवान आत्मा हो। जस्तै शरीर आत्माका अधीनमा हुन्छ, शरीर निक्लने हो भने त्यो शव हुन्छ, के अरे आत्मा निक्लने हो भने यो शरीरभित्र आत्मा हुँदा यो शिव छ। त्यस्तै झैँ यो हाम्रो जुन आत्मा हो त्यो आत्मा पनि भगवान श्रीमन्नारायणको शरीर हो, शरीर तुल्य भगवानकै अधीनमा सर्वावस्थामा रहने आत्मा हो। त्यसो हुनाले यस्य आत्मा शरीरम यस्य पृथ्वी शरीरम अन्तर्यामी ब्राह्मणमा पर्याप्त बताएको छ। त्यसो हुनाले भगवान अखिलात्मा नि हामी सबैका आत्मा भइबक्सिन्छ। ब्रह्मरुद्रादि देवताका पनि आत्मा भगवान भइबक्सिन्छ, नबिर्सने कुरा हो। त्यो महान भगवानको अणो अणियान महतो महियान युवा जो भगवानको दिव्य वैभव हो, महत्व हो, अद्भुत विभुत्व हो, त्यसलाई हृदयङ्गम गर्नुपर्दछ। त्यस्ता भगवती भगवान अखिलात्मनि सबैका आत्मा भइबक्सेका भगवानमा युज्यमानया भक्त्या लगाउने भएको, प्रयोग गरिने भएको, युज्यमानया भनेको भगवानमा गरिने भएको, भक्त्या भक्तिको सदृश तुल्य, भक्त्या सदृश भनेको भक्ति सदृश हो के, यहाँ सदृश भएको हुनाले तृतीया ल्याइयो। त भक्ति तुल्य भगवानमा प्रयोग गर्ने भएको भक्ति तुल्य उत्तम माने भगवानलाई प्राप्त गर्नको लागि आत्मामा गुणाष्टकाविर्भाव होस्, आत्मालाई मुक्ति प्राप्त होस् भन्नको लागि भगवानको भक्ति भन्दा उत्तम मार्ग कुनै छैन। सदृशोस्ति शिवः पन्था भगवती युज्यमानया भक्त्या भगवानमा गरिने भक्ति भन्दा उत्तम बाटो छैन। त्यसो हुनाले भगवानकै भक्ति गर्न पर्दछ। श्रीमद् भागवतको महात्म्यमा स्पष्ट बताएको छ त्यो। अखिल भुवन मध्ये निर्धनास्तेऽपि धन्याः निवसति हृदयेषां श्रीहरेः भक्ति एका, भक्ति एका। भगवान हरिमा अनन्य भक्ति जसको हृदयमा रहन्छ भने त्यो भन्दा धनाढ्य सम्पन्न कोही पनि होइन। किनभने त्यही भक्ति सूत्रले बाँधिएर सर्वतन्त्र स्वतन्त्र भगवान पनि भक्त मात्रका भक्त परतन्त्र भएर अहम भक्त पराधीन भनेका भगवान
त्यो भक्तका हृदयमा आविर्भाव भइबक्सिन्छ भगवान। बस ब्रह्म त सिद्ध भएन त। त्यस हुनाले आमा सबैभन्दा ठुलो अन्य पन्था न भनेको छैन। नयुज्यमानया भक्त्या योगिनाम ब्रह्म सिद्धये सदृशोस्ति शिव पन्था। के अरे नयुज्यमानया भक्त्या भगवत्यखिलात्मनि, भगवती अखिलात्मनि युज्यमानया भक्त्या, भगवान श्रीमन्नारायणमा प्रयोग गरिने भएको, भगवानमा गरिने भएको भक्ति भन्दा योगीहरूलाई, मुमुक्षुहरूलाई भगवत प्राप्ति गर्ने उपाय अर्को छैन। सारांश यसको। कस्तो राम्रो, कति गहिरो कुरा बताइबक्स्यो। यस्ता हुँदाहुँदै पनि सब साक्षात भगवान कपिल नारायण भगवानले भगवानमा गरिने भएको भक्ति जस्तो उत्तम मार्ग कुनै पनि छैन भन्दै पनि त्यस्तो भगवानको भक्तिलाई एकछिन उपदेशमा गरे। त्यसपछि अनि यो व्यावहारिक हो, यो पनि ठिकै हो, चित्त शुद्धिको लागि यो ठिकै हो, बस अरू केही चाहिन्न सब भनेर आँखा चिम्लेर म बस केही पनि छैन, सबै जगत झुटो हो, निर्विशेष एउटा तत्त्व छ, त्यस्तो भगवानको यो विभूति झुटो हो। पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि, एक पाउमा यो अनन्त कोटि ब्रह्माण्ड छन्। त्रिपाद अनन्त अंशमा मेरो भने भगवानको दिव्य लोक छ, भोग भूमि छ। यो लीला भूमि सानो हो। यस्तो यो सानो अल्पांश लीला भूमि त यस्तो छ भने त्यो भोग भूमि कस्तो होला भनेर त्यसमा त्यो प्राप्तिको लागि, भगवत प्राप्तिको लागि प्रयास गर्न छोडेर अनि त्यो सबै झुटो हो भनेर भगवानको विभूति चोर्ने, भएको चिजलाई अपलाप गर्ने सबै छ। अरे सर्प के अरे बिरालाले झम्टन आयो भनेर अनि परेवाले आँखा चिम्लेर बिरालालाई छोड्छ? बरु कराउने, फटफट फटफट गर्ने भने त त्यो जसको परेवा हो उसले के आएर परेवा करायो भनेर आएर रक्षा गर्छ नि। हो त्यस्तै चाहिँ यो जगत दुःखको कारण हो, सही हो। जगत दुःखालयम अशाश्वतम हो। तर दुःख दिने संसारलाई छैन भनेर दुःख दिन छोड्छ? असत्य हो, मिथ्या भनेर दुःख दिन छोड्छ? छोड्दैन। यो जगत सम्बन्ध जो हो, जुन जगत सम्बन्धले हामीलाई दुःख मिलेको छ, जन्म जरा मरण गर्भपतन नर्क गमन 7वटा अवस्थामा दुःख पाएर हिँडेका छौँ। त्यो दुःख दूर गर्नको लागि यो जगतको जो भय हामीलाई भइराखेको छ त्यो दुःख दूर गर्नको लागि जगदीशको चिन्तन गर्न पर्दछ। माया पनि सत्य हो, मायाधीश पनि सत्य हो, मायाधीन पनि सत्य हो। हामी मायाका अधीनमा छौँ। मायाधीश भगवान भइबक्सिन्छ। माया भगवान की हुन्। त्यस्ता भगवानका शरणमा परेका प्रपन्न जनहरू मायातीत भइबक्सेको छ, मायातीत भइबक्सिन्छ। त्यस हुनाले ए मायाधीन चेतन हो, मायातीत हुनको लागि मायाधीशका शरणमा पर्न पर्दछ। माया छैन, झुटो भनेर सुख पाइँदैन। भगवान की माया बडा विचित्र सत्य छन्, झुठी छैनन्, परिवर्तनशील नहुन्, परिवर्तन हुन्छ, त्यति हो, झुटो होइन। भगवानले स्वयं गीतामा भनिबक्सिन्छ के अरे क्षरम अक्षरमेव च, क्षर अक्षर कस्तो उठेन त, जे होस् फेरि भनौँला। यस्तै प्रकारले आमा संसारको सम्बन्ध त्याग्न पर्दछ भगवत प्राप्तिको लागि। प्रसंग मधरम पाशम आत्मनः कवयो विदु। आत्मनः पाशम कवय कविहरूले प्रसंगम अजरम, जित्न नसक्ने यो अजेय संसारको सम्बन्ध यही नै सबभन्दा ठुलो पास हो। त्यही नै फेरि साधुमा सङ्ग गर्ने हुँदैन, सङ्गले बिगारेको छ। त्यही सङ्ग साधुमा सङ्ग गरियो भने सङ्गको दोषको ओखती सङ्ग हो। फलामको फलामलाई फलामले काट्दछ, लोहे फलामलाई फलामले काट्छ। 60 साठ्यम समाचरित भने चाहिँ सङ्ग गर्ने हुँदैन। सङ्गले हामीलाई दुःख दिया छ।
त्यो सङ्गदोष दूर गर्नै पर्दछ। सङ्गदोष दूर गर्नको लागि फेरि साधुको सङ्ग, फेरि त्यो सङ्गदोषको ओखती हो। कस्तो राम्रो कुरा। साधुको कसौटी बताइबक्स्यो। साधु कस्ता हुन्छन्? तितिक्षवः कारुणिकाः सुहृदः सर्वदेहिनां अजात शत्रवः शान्ताः साधवः साधुभूषण। यो साधुको स्वभाव हुन्छ। यो कसरी बिर्सनु हुँदैन, सबैले हृदयमा राख्नुपर्छ, लेखेर राख्नुपर्छ। तितिक्षवः, सुख दुःख द्वन्द्वहरू आउँदछन्, जाडोमा जाडो हुन्छ, टुकटुक कामिन्छ, त्यो जाडो हटाउने उपाय गर्ने, न्यानो कपडाहरू ओढ्ने, आगो ताप्ने, हावा नलाग्ने ठाउँमा सुरक्षित रहने, र पनि थरथर कामे पनि यो आउने जाने हो। यो भगवानले संसारमा परिपाक दिनको लागि यो यस्तो बनाइबक्सेको छ, यो पनि चाहिन्छ भनेर सहनु। तितिक्षवा आगमा पाइनो अनित्याम स्ताम तितिक्षस्व भारत, भगवानले पनि बक्सिन्छ, त्यसलाई सहनु पर्दछ। त्यस हुनाले साधु कस्ता हुन्छन्? कसैले गाली गरे, दुःख दिए, त्यो स्वतन्त्र छैन। भगवान त्यहाँभित्र बसिबक्सेको छ। भगवानले मेरा पाप पखाल्नको लागि, मेरो पापको दण्ड दिनको लागि त्यसलाई निमित्त बनाइदिबक्सेको हो भन्नु आफूलाई पर्दा, अरूलाई पर्दा त्यसो भन्ने होइन। आफूलाई पर्दा प्रतिकार नगर्ने त्यो साधुप्रति। तर त्यो भन्न सजिलो छ, गाह्रो छ। सकेसम्म अब उसलाई त्यसलाई निम्त्यान्न समाप्त पार्छु भन्ने, त्यसलाई दुष्ट, यो मेरो शत्रु हो भन्ने भावना नराखिकन, मेरा नारायण कुरा त साँच्चै हो, सहन पो सकिन, कसो गरौँ प्रभु भनेर भगवानलाई प्रार्थना गर्नु। भगवानलाई प्रार्थना गर्नु, त्यसको पनि बुद्धि शुद्ध होस् भनेर भगवानलाई प्रार्थना गर्नु। त्यो दुश्मन शत्रु नमान्नु। त्यस हुनाले तितिक्षा भयो, सहनु, कारुणिका, दयालु स्वभाव भएको हुनु। करुणा गर्थ के हो भने परदुखास अहिष्णुत्वम कारुण्यम, अर्काको दुःख देख्न नसक्नु, आँखा मिलेर बस्ने त भनेको निराशिक ऋषा गर्नु, त्यो दुःख दूर गर्न प्रयास गर्नु। आफूले हुन्छ, अरूलाई भनेर हुन्छ। तितिक्षा वा कारुणिका सुहृदः सर्वदेहिनाम, सबै प्राणीहरूको निस्वार्थ भलो गर्ने हुनु सुहृदको अर्थ। अनि अजात शत्रु, कसैलाई शत्रु नमान्नु। विश्वामित्र नभइकन भगवान मिल्नु भयो त? जबसम्म दुश्मनी गर्नुभयो भगवान मिल्नु भएन। जति तपस्या गरे पनि, कहिले मेनकामा चिप्लिनु भयो, कहिले कहाँ चिप्लिनु भयो विश्वामित्र। वास्तवमा जब विश्वामित्र सारा विश्वलाई मित्रको दृष्टिले हेरेपछि त्यसपछि भगवान मिलिबक्सियो। अनि उनै भगवानले फेरि उनै नारायणले नारायणीको पनि दर्शन गराइदिबक्सियो। विश्वामित्रले होइन त्यो गराएको, जनकपुरमा लगेको भगवानकै सबै खेल हो। त्यस हुनाले अजात शत्रव शान्ता, शान्त स्वभावको हुनु। जस्तै समुद्रमा बडा बडा नदीहरू प्रवेश गर्दछन्, समुद्रमा प्रवेशन्ति अद्वत अशान्त, के अरे सशान्तिमाप्नोति न काम कामी। अजात शत्रु शान्ता, त्यस्तो शान्त हुनु पर्यो। अजात शत्रु शान्ता साधवः साधुभूषण, पर उपकार गर्ने स्वभाव नै जसको गहना छ त्यस्ता साधु हुन्छन् आमा हो। त्यस्ता साधुको सङ्गत गर्नु। त्यस्तो होइन कि बस तिलक लगाए अनि त्यसपछि कपडा राम्रा लगाए अनि त्यसलाई एउटा व्यापार गराउने, त्यस्तो होइन। राम भगवानको कृपाले, आचार्यको अनुग्रहले मैले यस्तो वैष्णव धर्ममा म आफू दीक्षित हुन पाएँ। मैले अमूल्य सम्पत्ति प्राप्त गरेँ भनेर आफू कृतकृत्य भएर गदगद भएर, अनि कहाँ मिल्छन् साधुहरूको सेवा गरौँ भनेर सेवा भाव। म साधु हुँ, मेरो सेवा अरूले गरून्, त्यो भाव होइन। त्यस्ता साधव साधुभूषण, साधुनोति परकार्यमिति साधु, त्यो साधु, त्यस्ता साधुको सङ्गत गर्न पर्दछ। ती साधुको तिनीहरूले के गर्छन्? मय्यनन्येन भावेन भक्तिम कुर्वन्ते दृढाम मत्कृते त्यक्त कर्माण त्यक्त स्वजन बान्धवा। त्यस्तो भक्तहरूको परिभाषा। मयि अनन्येन भावेन, ममा अनन्य भावनाले, मलाई नै सर्वस्व मानेर मेरो भक्ति गर्दा अलिकता उता होइन, अनन्य प्रेमपूर्वक। त्यहीँ खिर पकाउँदा त्यसैमा नुन पनि हालिदिने, त्यसैमा बेसार पनि हालिदिने, त्यसैमा खुर्सानी पनि हालिदिने, त्यस्तो होइन। अनन्य भक्ति,
अनन्येनैव भावेन इत्यादि भने अनुसार। त अनन्येन भावेन ये दृढां भक्तिं कुर्वन्ति, जो दृढ भक्ति गर्दछन्। कस्ता छन् त? मत्कृते, मेरा लागि, त्यक्त कर्माणः, व्यर्थका संसारका तुच्छ कामलाई त्यागेका, त्यक्त स्वजन बान्धवा, मेरो भक्तिमा व्यवधान गर्ने भएका जनहरूलाई त्यागेका। यो भक्तको स्वभाव के भन्छ भने क्षेत्राणि मित्राणि धनानि नाथ, क्षेत्राणि मित्राणि धनानि नाथ, दाराश्च पुत्राः पशवो गृहाणि, त्वत्पाद पद्म प्रवणात्म बुद्धे भवन्ति सर्वे प्रतिकूल रूपा। भक्तले भनिबक्छ, जय प्रभु, हजुरका श्रीचरण कमलमा निरतिशय अनुराग, अतिशय भक्ति, गाढ अनुरक्ति जसको छ, त्यस्ता भक्तहरूलाई त घर गोठ खेती पाती शरीर सम्बन्धी पत्नी पुत्र इत्यादि सबै पशु पक्षी सबै मेरा मेरा भन्ने जति छन् ती सबै प्रतिकूल हुन्छन्, भगवत भक्तिका बाधक हुन्छन् यिनीहरू भने चाहिँ। त जो भगवत भक्तिका बाधक हुन्छन् तिनीहरूलाई सबैलाई त्यागेर के गर्छन् त? मदाश्रय, सबैलाई त्यागेर के को भरमा बस्छन् त भन्दा मेरो कथा, मदाश्रय भनेको मदेक निर्भर, मेरा भर परेका हुन्छन्। मदाश्रय अनि कथामृष्टा, मेरा सम्बन्धी मिठा कथाहरू, मेरा पावन चरित्रहरूलाई शृण्वन्ति कथयन्ति च, सुन्दछन्, सुनाउने वाला भयो भने सुन्दछन्, सुन्नेहरू मात्रै भए सुनाउन सक्दैनन् त्यस्ता भयो भने कथयन्ति भन्दछन्। अनि तपन्ति विविधास्तापाः नैतान्, यस्ता भक्तहरूलाई, मेरो भजन संकीर्तनमा मग्न भएकाहरूलाई विविध प्रकारका भवताप जो हुन् तिनीहरूले छुन सक्दैन, किनभने मदगत चेतस एतान् विविधा तापा न तपन्ति, तपाउन सक्दैनन्। आमा, हे साध्वी, साधु स्वभाव भएकी आमा, आमा पनि त्यस्तै हुनुहुन्थ्यो। भगवानले कति राम्रो सम्बोधन गरिबक्छु, देवहूतिमा त्यो तितिक्षा, त्यो करुणा, सुहृद स्वभाव, यी सबै देखेर भनेपछि साध्वी, हे साधु, पुरुषलाई भन्दा साधु, स्त्रीलाई भन्दा त्यही साध्वी, हे साध्वी, हे आमा, हे महाभागवत स्वभाव भएकी मेरी आमा, त्यस्ता सङ्गतको, साधुको सङ्गत। त एते साधवः, साध्वी, ती साधुहरू नै कस्ता? सर्वसङ्ग विवर्जिता, सारा भगवत भक्ति सङ्गतका विरोधी भएका जनलाई छोडेका। त सबै सङ्ग, संसारको सङ्ग माने संसारमा बसेर संसारलाई आफूमा नराख्ने, संसारमा त बस्नै पर्यो मोक्ष नहुँदासम्म, संसारमा बसेर पनि संसारलाई आफूभित्र नराख्ने भएका त्यस्ता साधुहरूको, साधव ते साधव, त एते, तिनी यिनी साधुहरू, भगवानले यिनी प्रत्यक्ष उम्ला देखाएर भनेको यी साधुहरू प्रत्यक्ष भगवानको दृष्टिमा आउँछन्। उनीहरू भगवानलाई त परोक्ष चाहिँ, यिनी साधुहरूलाई, आमा यिनी साधुहरू सायद गनाइदिएको लामो यस्ता यस्ता साधु, अलिकता उद्देश्य अनुसार यस्तै जस्ता, कस्ता त यस्ता साधुहरूको सङ्गत हजुरले गर्न पर्दछ। सर्वसङ्ग विवर्जित भएका त्यस्ता सङ्ग साधुको, ते सङ्ग, तिनको सङ्ग, तेसु, तिनीहरूको साथमा सङ्गत गर्नु, त्यो हजुर ते प्रार्थ्य, हजुरलाई प्रार्थनीय हो। त्यो साधुको सङ्गत प्राप्य हो, त्यो पनि फल हो, साधुको सङ्गत फल हो। त्यसो हुनाले किनभने हामीलाई सङ्ग, सङ्ग सर्वात्मना त्याज्य भनेको छ, अनि सङ्ग छोड्नै सक्दैनौँ हामीले। तर ती साधुहरूले सङ्ग दोष हराइते, सङ्ग गरेको, संसारको सङ्गत गरेको जो दोष छ, जुन दोषले हामीहरूलाई पुनरपि जननम पुनरपि मरणममा लान्छ, त्यस दोषलाई हरण गर्नेवाला ती साधु हुनुहुन्छ। कसरी? अब अगाडि आउँछ। अब यहाँबाट सताम प्रसङ्गान
मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथाः तज्जोषणदाशपवर्गव्रत्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति। कसरी हुन्छ त? साधुको सङ्गतले सङ्गको दोष कसरी दूर हुन्छ? सङ्ग त त्यहाँ पनि साधु सङ्ग त्यहाँ पनि आइहाल्यो नि त। सङ्गले सङ्ग गर्न हुँदैन, त्यहाँ सङ्ग फेरि आयो भन्दा आमा साधुको सङ्गतले सुन्नुहोस् न के मिल्दछ। सताम प्रसङ्गात, सज्जनको प्रसङ्गले त्यहाँ के हुन्छ? मम वीर्य संविद, मेरा पराक्रमलाई लक्ष्य गर्ने भएका, मेरा पराक्रम सम्बन्धी, मेरा चरित्र सम्बन्धी, मेरा दिव्य लीला सम्बन्धी हृत्कर्ण रसायन कथा भवन्ति। हृदयलाई र श्रोत्र मनोहर, कानलाई सुन्दा पनि अति मिठो लाग्ने, कर्ण कषाय होइन, कानलाई पनि सुनिराखौँ जस्ता हृदयले मनले मनोहर कथा भवन्ति हृत्कर्ण रसायन कथा तज्जोषणात्, ती कथालाई जोषणात् भनेको प्रेमपूर्वक जुसी प्रीति सेवन है। ती कथालाई सेवन गर्नाले होइन, प्रीतिपूर्वक मायाले हुक्क भएर तज्जोषणात् प्रेमपूर्वक तिनलाई सुन्नाले आशु अविलम्बनै अपवर्गवर्त्मनि, मोक्षको मार्गमा श्रद्धा हुन्छ, अनि त्यसपछि रति हुन्छ, अनि भक्ति क्रमशः सँगसँगै यिनीहरू भइहाल्छन्। श्रद्धा रतिर भक्तिरनुक्रमिष्यति। यसमा बहुत राम्रो वेदान्तको अर्थ छ। सत्सङ्ग केलाई भन्ने? सत्कलाई भन्ने? सती परमात्मनि सङ्ग सत्सङ्ग, भगवानमा सङ्ग, त्यसलाई हो सत्सङ्ग भनेको। त भगवानमा सङ्ग भएका भगवत भक्तहरूको सङ्ग सत्सङ्ग। अब तज्जोषण आशु भनेको चाँडै नै, आश भनेको अविलम्बन है, भनिसकेँ क्या। यहाँ मुक्ति दिई बक्सिनु भएका भगवान श्रीमन् नारायणमा अपवर्ग वर्त्मनि भनेको मोक्षको मार्गमा मोक्षदाता श्रीमन् नारायणमा भनेको अर्थ। नारायण भनेको शब्द नै त बाटो होइन र? अयन भनेको गइन्छ जसदेखि सूर्यको दक्षिण जाने बाटो, उत्तर जाने बाटो भने दक्षिणायन उत्तरायण भने जस्तै त भगवान श्रीमन् नारायणमा वास्तवमा जो यथार्थ मार्ग हो भगवान, भगवान नै उपाय हो, भगवान नै उपेय हो, भगवान नै श्रीमन् नारायण नै साधन हो, श्रीमन् नारायण भगवान नै साधक हो, श्रीमन् नारायण भगवान नै साध्य हो। भगवान नारायण नै साधक बनेर, भगवान नारायण नै साधन बनेर, भगवान श्रीमन् नारायण नै साध्य भइबक्सेका आफू हामीलाई दिइबक्सिन्छ। यस्तो सजिलो लाघव सबैले जाने त्यही नै हो। त्यहाँ नगएसम्म यो दुःख छुट्दैन। त्यस्तो हुनाले त्यस्ता भगवान श्रीमन् नारायणमा आमा आशु झट्टै नै श्रद्धा रति भक्ति, यो त समानार्थक हो। कतिपय ठाउँमा समान पर्यायवाची शब्दमा प्रयोग गरिन्छ। श्रद्धा भनेको के हो? रति, श्रद्धा भनेको नि भक्तिको पूर्व रूप हो। रति भनेको, रतिलाई भक्ति भनिन्छ, कहीँ कहीँ रति भनिन्छ। अनि अलग अलग शब्दको प्रयोग छ। यो पुनरुक्ति दोष भयो कि अथवा यिनका केही अर्थमा भेद छ भन्दा थोरै अर्थमा भेद छ। श्रद्धा भनेको सत्सङ्ग गरेपछि हो, सत्सङ्गात् भव निष्प्रियो गुरुमुखात् श्रीशम। सत्सङ्गद्वारा संसारको असारतालाई जानिसकेपछि यो संसार त हाम्रो होइन, भगवानलाई कसरी प्राप्त गर्ने भन्नको लागि, भगवत प्राप्तिको लागि गुरुको चरणमा जानलाई त्वरा हुन्छ। सद्गुरुको तद्विज्ञार्थम सगुरुमेवाभिगच्छेत् समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम भने अनुसार सदाचार्यलाई कहाँ भेटाउँ भनेर त्यो हतार गर्दछ। एकदम त्वरा, शीघ्रता, कहाँ भेटाऊँ, कसरी भेटाऊँ? मेरो मुख्य लक्ष्य नै, मेरो जप नै त्यही हो, गुरु कहाँ भेटाऊँ, सद्गुरु है।
त्यस्तो होइन कि लोभी गुरु लालची चेला दोनों नरकमै ठेलम ठेला, त्यस्तो होइन। जो गुरु शिष्यको विपत्तिलाई हरण गर्ने त्यस्ता गुरु। यस्तो होइन कि शिष्यको सम्पत्तिलाई हरण गर्ने, त्यस्तो होइन। शिष्यको विपत्तिलाई, भव विपत्तिलाई हरण गर्नेवाला त्यस्ता सद्गुरुको शरणमा जानको लागि उसले तोरा गर्दछ। त्यसको नाम हो श्रद्धा। सद्गुरुको शरणमा आचार्य उपसत्तिको लागि तोरा हुनेको नाम हो श्रद्धा। त्यसपछि रति हुन्छ भनेको गुरु सद्गुरुका उपदेशद्वारा प्रवृत्ति मार्गबाट प्रवृत्ति मार्गमा भावना नराखेर निवृत्ति मार्ग, प्रवृत्ति मार्गलाई छोडेर निवृत्ति मार्ग, मोक्ष मार्गमा अत्यन्त दृढ विश्वास, त्यो त्यसलाई भनिन्छ रति, प्रेम। प्रवृत्ति मार्गलाई छोडेर निवृत्ति मार्गमा प्रीति, अतिशय प्रीतिको नाम हो रति। अनि त्यसपछि श्रद्धा रति भक्तिरनुक्रमिष्यति, माने सद्गुरुको शरणमा जान जो तोरा हुन्छ त्यसको नाम भयो श्रद्धा। अनि सद्गुरुका उपदेशद्वारा निवृत्ति प्रवृत्ति मार्गलाई छोडेर निवृत्ति मार्ग भनेको श्री वैष्णव धर्ममा अनुराग प्रेम, त्यसको नाम हो रति। अनि त्यो वैष्णवको सङ्गतद्वारा हुने भएको भगवानमा हुने निरतिशय भगवत भागवत आचार्य त्रिपुटीमा हुने भएको अत्यन्त प्रगाढ प्रेमको नाम हो भक्ति। यो सम्झन पर्दछ। श्रद्धा रतिर भक्तिरनुक्रमिष्यति। यहाँ आचार्यले अनुसन्धान गरी बक्सिन्छ, सत्पुरुषहरूको सन्निधिमा गएपछि के ज्ञान हुन्छ? केवल कर्मले स्वर्ग आदि लोकसम्म लान्छन्। न कर्मणा न प्रजया धनेन त्यागे नैके अमृतत्व मानसु। बाबु हामीले गरेका यी अब ज्योतिष्ठोम आदि यज्ञ खुब परिश्रम गरेर गरे पनि तिनले लगे भने पनि त्यहाँ स्वर्गलोकसम्म जान्छन्। आरुह्य कृच्छ्रेण परम पदम गतः पतन्त्यधोना धृतयुष्मदङ्घ्रयः। भगवानको श्री चरणमा प्रेम नगरेसम्म अरू उपाय जति नै गरे पनि, देवी देवताहरूलाई जति नै मनौती गरे पनि, कठिन साधना गरेर ब्रह्मलोक पर्यन्त स्वर्गलोक तत्त देवताको लोकमा पुग्दछ। तर पुगिसक्दा त्यहाँको थोरै कमाएको पुण्य सकिएपछि नि पतन्त्यधो पतन्ती अधः, त्यहाँबाट झर्दछ। किन नझर्नेको भर पर्या थिएन। अनादृत युष्मदङ्घ्रय, भगवानको चरण कमलको आश्रय नगरेको हुनाले झर्दछ भने चाहिँ देवताहरूले गर्भस्तुतिमा 10औं स्कन्धको प्रसङ्गमा उनीहरूले भने चाहिँ सत्यप्रथम सत्यपरम त्रिसत्यम, त्यहाँ भन्दछन् उनीहरूले पतन्त्यधो अनादृत युष्मदङ्घ्रय। त्यसो हुनाले त सज्जनको सङ्गत गरेपछि केवल कर्मको फल अल्प हुन्छ, फलै थोरै हुन्छ। अनि केवल कर्मको सीमा हुँदैन, कति हो कति गर्ने। एउटा स्वर्गको लागि साधना गर्न आँट्या छ, त्यो यजमान मात्रै भएर भएन, त्यो धेरै लामो अनुष्ठान हो। स्वर्गको फलको लागि अवान्तर फल चाहियो, आफू चिरायु हुन पर्यो। अनि त्यो कर्मलाई सहयोगी बन्नको लागि पुत्र हुन पर्यो। अपुत्रलाई स्वर्ग अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च नैव च। ल हेर्नुहोस् त, स्वर्ग हजुरले चाहना गरी बक्स्यो, निसन्तान पुत्र नभएकालाई स्वर्ग मिल्दैन, अवान्तर फल पनि त्यहाँ चाहियो। अनि ती जोड्दा जोड्दै बस हजुरको हाड छाला घोटिएर सकियो, छोरो पनि भयो। यज्ञ गर्दा नाना प्रकारका विघ्न बाधा, कथञ्चित स्वर्गको सफलता भइहाल्यो भने पनि त्यहाँ पहिले त स्वर्ग मिल्न भन्दा हजुरलाई इतिहासमा हामीले हेर्दछौँ, अप्सराहरू आएर हामीहरूलाई त्यहाँबाट पदच्युत गराइसक्दछन्। के हुन्छ के हुन्छ। कथञ्चित बडा कठिन दृढ विश्वासी व्यक्तिले तपस्या गरिहालेछ भने पनि तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुणे मर्त्यलोकम विशन्ति, त्यस्तो छ। त्यस हुनाले केवल कर्म भनेको भगवत भक्तियुक्त कर्मले बन्धन हुँदैन।
भगवानको लागि गर्ने भएको त मदर्थे क्रिमाणम हि पापम पुण्याय कल्पते। भगवानको लागि अरूको लागि गरेको पुण्य पनि त्यस्तै हुन्छ, पापाय परिकल्पते। अनि तिनीहरूले कठिन परिश्रम गरेर गइहाले पनि त्यहाँबाट झर्दछन्। त्यस हुनाले केवल कर्मको सीमा छैन, कति हो कति गरेरै सकिँदैन। ठिकै छ, गरिहाले पनि माने त्यो कर्म अपार छ, त्यसको फल कति त भन्दा अल्प। परिश्रम धेरै फल थोरै, परिश्रम धेरै फल थोरै, त्यस्तो कर्म छ। यो ज्ञान हुन्छ आचार्यहरूको सन्निधिबाट, सत्सङ्गको सन्निधिद्वारा। भगवानको उपासनाको फल अनन्त हुन्छ, स्थिर हुन्छ भन्ने कुरा जानेपछि बस यहाँ मूत्र फल भोग विराग, यो संसारका प्रति र ब्रह्मलोक पर्यन्तका फल सबै बस 19 र 20 हुन्, एउटा सिक्काका दुईटा पाटा हुन् भन्ने सम्झेर सबैमा ब्रह्मलोक पर्यन्तका यिनलाई तुच्छ ठान्दछ। त विष्णु पुराणमा बताएको छ, हाम्रो आचार्यहरूले आविरिञ्च्याद मङ्गलम भागवतमै बताएको छ। ब्रह्मलोक पर्यन्त पनि त्यहाँ मङ्गल छैन। मङ्गल त सुमङ्गलम मङ्गलम ईश्वराय, त्यो नारायणमा छ मङ्गल भनियो ज्ञान भएपछि अनि त्यस्ता व्यक्तिलाई भगवत उपासनामा अभिरुचि उत्पन्न हुन्छ। जो कि वेदले भन्छन् तद्यथेह कर्मचितो लोक क्षीयते तथा पुण्यचितो लोक क्षीयते। हामीले कमाएको यो देखिन्छ, हामीले कमाएर भरेको भकारी, हामीले यहाँ प्रत्यक्ष देखेको कमाएर भरेको भकारी 100 मुरीको भकारी भए पनि खेतलालाई दियो, कलाइदियो, केही दाना चाचा उनलाई बेच्यो, गर्दा सकियो, फेरि कमाउनु पर्दो रहेछ। जस्तै त्यस्तै चाहिँ त्यस्तै पुण्यचितो लोक, पुण्यले कमाएको स्वर्गादि लोक पनि त्यो पनि सकिन्छ। त्यस हुनाले ए बाबु नास्ति अकृतः कृतेन कर्मणा, अकृतः स्वयं सिद्ध भगवान् श्रीमन्नारायण जो भइबक्सिन्छ, कृतेन हामीले गरेको कर्मले उहाँ मिल्नुहुन्न, उहाँका कृपाले मिलिबक्सिन्छ। कसरी मिल्ने त भगवान् भन्दा तद् विज्ञार्थम, त्यो नारायणलाई उपासना पर्यन्त जान्नको लागि, अर्थात् विज्ञार्थम भनेको पाउनको लागि, जान्नको लागि अर्थ के हो त, जानेसी बल्ल नै पाइन्छ। त्यो भगवान् श्रीमन्नारायणलाई परम दयालु, परम आनन्दका पुञ्ज, हाम्रा सर्वस्व भइबक्सेका माता पिता सर्वस्व भइबक्सेका त्यस्ता भगवान्लाई अनुष्ठान पर्यन्त जान्नको लागि के कहाँ जाने त, गुरुमेवाभिगच्छेत् गुरुम एव, गुरुकै शरणमा जानु। कस्ता गुरु? गुरु त समेत पाणी श्रोत्रियम ब्रह्मनिष्ठम भन्नुहुन्छ। समेत पाणी गुरुका शरणमा जाँदा केही लिएर जानु। रिक्त हस्तम नोपेयात राजानम गुरुदैवतम, गुरु राजा देवता अरू सब भला मानिस कहाँ नजानु, खाली हात वचन यही छन् शास्त्रहरूमा भनेको हुनाले केही उपायन कन्दमूल फल कुश फूल आदि लिएर जानु र प्रभु म हजुरका शरणमा आएको छु, मलाई त्यो भगवत तत्त्व जे जानेर मनुष्य जीवन सफल हुन्छ। मनुष्यको अर्थ नै के हो? मनु ज्ञाने, मनु अवबोधने, ज्ञान प्रधान हो यो मनुष्य जीवन। त्यस हुनाले भगवत भक्ति सम्बन्धी ज्ञान आर्जन गर्न पर्दछ। त्यस्तो के जानेर जानेको हुन्छ सार, त्यो बताइबक्स्योस् भनेर अत्यन्त तुच्छ भएर, सानो भएर, निरहङ्कारी भएर तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम भने अनुसार भगवानले त्यही भनिबक्स्यो। तदनुसार नम्र भएर सेवाले, प्रणिपातले, अनुकूल प्रश्नले आचार्यलाई प्रसन्न पारेर ज्ञान प्राप्त गर्नु भने अनुसार कस्ता गुरु तिमी जानु पर्यो त? श्रोत्रियम ब्रह्मनिष्ठम, श्रोत्रिय ब्रह्मनिष्ठ आचार्यो वेद सम्पन्नो विष्णु भक्तो विमत्सरः, त्यस्तो हुनु पर्यो आचार्य। नभए त बस भगवान श्रीमन्नारायणमा भक्ति भएन भने त त्यो आचार्य नै सिद्ध हुँदैन। त्यस हुनाले सिद्धम सत्सम्प्रदाय स्थिरधिय मनघम श्रोत्रियम ब्रह्मनिष्ठम इत्यादि बताए अनुसार त्यस्ता आचार्यको शरणमा गएपछि अनि केवल कर्मको दुष्करत्व, केवल कर्म गर्नै सकिँदैन, बडा परिश्रमले गरे नि फल अल्प, तर भगवानको भक्तिको
भगवत उपासनाको फल, भगवानको भक्ति सरल पनि छ अनि साधन बेलामा पनि मिठो छ। भगवानको भक्ति, भगवत प्रपत्ति, भगवान कस्ता भइबक्सिन्छ, भगवान साह्रै मिठा भइबक्सिन्छ, उपाय पनि भगवान, उपेय पनि भगवान हो। त्यस्ता भगवान जो कि मुमुक्षुहरूलाई मोक्ष दिनेवाला भइबक्सिन्छ। जुन भगवानको चर्चा सामान्य संसारी जनले गरे पनि उनलाई पनि स्रोत र मनोहर हुन्छ। भवरोगीलाई भवरोग नाश गर्दछ, मुक्तात्माहरूलाई भगवानका गुण भोग्य हुन्छन्। हो त्यस्ता भगवानको दिव्य गुणलाई श्रवण गरेपछि त्यसको फल अनन्त अपरिमित फल जानेर अनि बस गुरुको यो कुरा जानेर गुरुका शरणमा जान्छ भन्ने बताउनको लागि यो बताइएको छ। शताम प्रसङ्गात सज्जनहरूको सङ्गतद्वारा सद्गुरुका शरणमा पुग्दछ। सद्गुरुद्वारा बस आचार्य सत्सङ्ग भएपछि अब त्यहाँ सत्सङ्गद्वारा आचार्य मिलिबक्सिन्छ। आचार्यको अनुग्रहद्वारा विवेक उदय हुन्छ। साधन सप्तक जन्य भक्तिमा एउटा अङ्ग हो विवेक। विवेक, विमोक, क्रिया, कल्याण इत्यादि अगाडि त्यही प्रसङ्ग आउँछ। त यो जस्तै आब्रह्म भुवनाल लोकका पुनरावर्तिन अर्जुन, यी पनि बतायो। यो ब्रह्मलोक पर्यन्तका सबै फर्केर आउनु पर्दछ। मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। भगवानलाई प्राप्त गरेपछि त फेरि जन्म न पर्दैन। अब त्यसो भने भक्तिले के हुन्छ त? भक्त्या पुमाञ्जात विराग इन्द्रियात दृष्टश्रुतान् मद्रचनानुचिन्तया चित्तस्य यत्तो ग्रहणे योगयुक्तो यतिष्यते ऋजिभिर्योगमार्गैः। सत्सङ्गद्वारा भगवान श्रीमन्नारायणमा अत्यन्त प्रेमले युक्त भएको, प्रेम भइसकेपछि प्रीतिले युक्त भएर भक्ति उदय भएपछि भगवानमा नै मन रमाउँदछ। त्यही भनिबक्सिन्छ। आमा मद रचनानुचिन्तया भक्त्या दृष्टश्रुतात् ऐन्द्रियात् जात विरागः ऐन्द्रियात् जात विरागः पुमान् यत्तः चित्तस्य ग्रहणे यत्तः युक्तः यत्तः योगयुक्तः ऋजुभिर्योगमार्गैः चित्तस्य ग्रहणे यतिष्यते। यामा मद रचनानुचिन्तया, मेरा रचना, मेरा दिव्य लीलाहरू, यो जगत विचित्र जगतको सृष्टि, त्यसका साथमा मेरा अद्भुत लीला, राम कृष्ण आदि अवतारमा गरिएका अत्यन्त मिठा लीला, ती लीलाहरूको अनुसन्धान गरेर चिन्तन गर्दै भक्त्या त्यसले उदय भएको भक्तिद्वारा दृष्टश्रुतात् भने दृष्ट भनेको देखिएको, जो ऐहिक फल देखिने भएको, हामीले गरेर देखिने भएको जो ऐहिक फल, ऐहिक फल देखिने फल के हो त? अब पुत्र कलत्र आदि, धन सम्पत्ति आदि, जड चेतन सम्पत्ति, गाई भैँसी चेतन सम्पत्ति भए, पुत्रहरू चेतन सम्पत्ति भए, पत्नी पुत्र, पशु आदि भने जड सम्पत्ति, खेतीपाती यिनी जड सम्पत्ति भए। यिनीदेखि दृष्ट र अनि श्रुताद भनेको सुनेर मिल्ने भएका भनेको यो गरेपछि स्वर्ग आदि मिल्दछ भनेर श्रुत जो पुण्यहरू हुन्, ती स्वर्ग आदि रूपदेखि पनि जात विराग उत्पन्न भएको छ वैराग्य जसको, यस्तो पुमान त्यो पुरुषले यत्तः अत्यन्त सावधान भएर, अप्रमत्तेन वेद्धव्यम अनुसार सावधान भएर, बड़ा सावधान हुनुपर्छ। यो प्रेमको पंथ करारो बड़ो, तरवार के धार पो धावनो है।
तरबारको धारमा हिँड्ने हो। एउटा तरबार मात्रै छ र यहाँ तरबारको धारमा हिँडेको छ, त्यहाँबाट अलिकति चिप्लियो तल गएर झऱ्यो गोडा भने पनि तलको अर्को धारले च्याट्ट काटिहाल्छ। एकदम सावधानपूर्वक भने है त यत्त सावधान हुनु। धेरै कुरा छन् यहाँ। असावधान भइयो भने त बस अरूले भगवानको शरणमा पर्न लागेका चेतनहरूप्रति अनेक प्रकारकाले विघ्न गर्छन्। भागवतले बताएको छ देवाः दारादि रूपेण, पत्नी पुत्र आदि गरेका यिनी देवताहरू आएर, यिनी माने पत्नी पुत्र रूपमा आएर देवताहरूले विघ्न गर्दछन्। हुन्न, कहाँ हुन्थ्यो अहिले हजुर हामीलाई छोडेर जान, यहीँ बस्नुहोस्, यहीँ महको झिँगा जस्तो भएर यही संसारमा गाडिनुहोस्, अनि भोलि नर्क कमाउनु परेन हजुरले, ती बन्धु भए त आफन्त भए, भगवानतिर जान नदिने। त्यस हुनाले सावधान हुनुपर्छ। यत्तः पुमान माने दृष्टश्रुतात् जात विरागः, देखेका संसारका फलदेखि र सुनिएका स्वर्गादि लोकदेखि पनि अमुक अमुक कर्म गरेपछि स्वर्गादि लोकमा गइन्छ। स्वर्गम यास्यामः अमृतम पास्यामः अप्सरोभिरंस्यामः, यिनी जो पुष्पमात्र फलप्रदान इत्यादिमा निरासक्त भएर वैराग्यले युक्त भएको जो पुमान हो, यत्तः सावधान भएर योगयुक्त कर्मयोग ज्ञानयोग भगवत भक्तिले युक्त भएका, भगवत भक्ति योगले युक्त भएको छ तो ऋजुवी योग मार्ग सरल, भगवत भक्ति मार्ग सरल छ। योग मार्ग भनेको जो योग साधनहरू हुन्, योग मार्ग भनेको त योग साधनको विवेक विमोक क्रिया कल्याण अभ्यास इत्यादि, विवेक विमोक क्रिया कल्याण अनुसार विवेक विमोकाभ्यास क्रिया कल्याण अनुसाधन उद्धर्ष आदि गरेका यिनी 7 वटा साधन हुन्। क्रम प्रसङ्ग आयो भने अगाडि बताउँला त्यसको व्याख्या पनि। यिनीद्वारा योग मार्ग भनेको यिनी साधन सप्तकजन्य भक्तिका अङ्गद्वारा चित्तस्य ग्रहणे यतिष्यते, मनलाई ठेगानमा लगाउनको लागि प्रयत्न गर्दछ। यो बडा जान्ने कस्तो राम्रो कुरा कपिलाष्टाध्यायीमा बताइएको छ। मनलाई स्थिर गराउनको लागि, मनलाई अन्त नजामन श्रीमन नारायण भन अन्त नजामन, सधैँ नारायण भन अन्त नजामन। यो कसरी भन्ने त? यो मन यस्तो छ कि मनको र झिँगाको उस्तै स्वभाव हुन्छ अरे। कति बेला झिँगा वनभागमा गएर बस्दछ, कति बेला झिँगा घाउ खटिरहेको पिपमा थुकेको खकारमा कफमा गएर झिँगा बस्दछ। यो पापी मन पनि परम पवित्र भगवानका पावन नाममा, भगवानका पावन गुणमा कति बेला अक्कल झगल जान्छ भने फुर्सद पायो कि भागिहालो, अधोगामी यसको अभ्यास छ। तुच्छ खकार कफ पीप विष्टा जस्ता तुच्छ संसारका पदार्थमा जान्छ, ती पदार्थको चिन्तनमा जान्छ। त्यसो हुनाले चित्तस्य ग्रहणे, चित्तलाई स्वाधीन गर्नको लागि, चित्तलाई छाडा नछाड्नको लागि त्यो जात विरागः पुमान यतिष्यते, प्रयत्न गर्दछ। के अरे कसरी? योग मार्ग भनेको भक्तिका मार्ग, भक्तिका साधन 7 वटा साधन छन्। त्यो के हुन् त? त्यो अगाडि निवेदन व्याख्यामा बताउँला। असेवयायां प्रकृतेर्पुरुषस्य, असेवयायां प्रकृतेर्गुणानां ज्ञानेन वैराग्य विजृम्भितेन योगेन मय्यर्पितया च भक्त्या मां प्रत्यगात्मानमिहावरुन्धे। यामा हेर्नुस्, प्रकृतिर्गुणानां असेवया अरे, हेर्नुस् त, प्रकृतिका गुणहरूलाई, प्रकृतिका परिणाम भएका जसले चित्तलाई व्यथित गराउँदछन् तिनीहरूलाई
असेवया तिनको सेवन नगर्नाले भनेको जुन प्राकृतिक पदार्थ जसको सेवन गर्नाले चित्त भ्रान्ति हुन्छ, पाप गर्ने भावना बढ्दछ, तिनीहरूलाई तिनको सेवा नगर्नाले प्रकृति गुणानाम असेवया प्रकृतिका गुणलाई प्रकृतिका परिणाम भएका कस्ता गुणलाई त शास्त्रले भन्छ कलञ्जनम न भक्षेत परदारान नाभिगच्छेत। कलञ्जन, गृञ्जन, लसुन, प्याज यिनी नखानु भन्छ। कलञ्जनम भनेको काँचो पातका सन्तानहरू, गाँजा, सुर्ती, तमाखु, कक्कड, चुरोट आदि, भाङ, धतुर आदि। धूम्र संख्या नविद्यते भन्छ। धूम्रपान गर्नेलाई कति समय नरक जान पर्छ त्यसको सीमै छैन भनेर बताएको छ। त्यस्तो हुनाले यी सबैको असेवया सेवन नगर्नाले पहिले अन्वय गरौँ। ह्यामा प्रकृते गुणानाम असेवया वैराग्य विजृंभितेन ज्ञानेन योगेन च प्रकृतिर्गुणानाम् असेवया वैराग्य विजृंभितेन ज्ञानेन च ज्ञानेन योगेन च मय्यर्पितया च भक्त्या मां प्रत्यगात्मानम् इह अवरुन्धे। भक्तियोगलाई सिद्ध गर्ने भएका 7 वटा साधन यो श्रीमद् भागवत महापुराणको 4th स्कन्धमा पुरञ्जनोपाख्यानमा बताइएको छ। त्यसो हुनाले त्यहाँ के बताएको छ? पुरञ्जनको विवाह विदर्भ देशकी छोरी भएर जन्मन्छन्। अर्को जन्ममा यी पुरञ्जन वैदर्भी भएर विदर्भ नरेशकी छोरी भएर यो सम्झी बक्सेला। अब हाम्रो आचार्यहरूलाई त दासले पाठ बुझाउँदै हो, अरू कोही माने जिज्ञासु बालकहरूले विचार गरी बक्सेला। पुरञ्जनोपाख्यानमा जब त्यो पुरञ्जन पत्नीमा आसक्त भएको हुनाले स्त्री भएर जन्मे, स्त्री भएर जन्मदा पनि उनको केही पुण्यको लवलेश थियो, साधु सङ्गतको प्रभाव, त्यसले गर्दा विदर्भ नरेशकी छोरी भएर जन्मे। उनलाई वैदर्भी नाम राखियो। इनको विवाह माने द्रविड देशका राजा मलयध्वजका साथमा विवाह हुन्छ। 4th स्कन्धमा हेरिबक्सेला हजुरहरूले। मलयध्वजका साथमा विवाह हुन्छ। त्यो श्रीमद् भागवत त कतिपय कुराहरू त प्रतीक अर्थमा बताइएको हुन्छ। त मलयध्वज भनेको के हो अहिले पछाडि आउँछ। अनि मलयध्वजका साथमा विवाह हुन्छ। विवाह गरेपछि अनि मलयध्वजदेखि वैदर्भीमा 7 वटा छोरा जन्मन्छन्। हेर्नुहोस् है, एउटी छोरी जन्मन्छन्। यी 7 वटा छोरा 7 अब द्वीपका राजा हुन्छन्। सप्त द्रविड भूभृत भन्छ। अनि एउटी छोरी जन्मन्छन्। छोरीको नाम, छोराको नाम त्यहाँ भनिदिया छैन, आफै सम्झलान् भनेर छोरीको नाम के भनेको छ अहिले है। छोरीको नाम त्यहाँ बताएको छ। छोरी जन्मिन्। जे होस्, ती छोरी विवाह गरेर कसलाई दिइबक्स्यो भन्दा ती छोरी चाहिँ उसलाई दिइबक्स्यो अगस्त्य ऋषिलाई। अगस्त्य प्राग दुहितरम उपयेमे धृतव्रताम या उपयेमे अगस्त्य प्राग दुहितरम उपयेमे धृतव्रताम। अब आयो त अगस्त्यले पहिले नै तिनी छोरी जुन धृतव्रता हुन् तिनलाई विवाह गरिबक्स्यो भनेको मलयध्वजले आफ्नी छोरी धृतव्रता अगस्त्य ऋषिलाई दिइबक्स्यो।
अनि अगस्त ऋषिदेखि धृतव्रतामा मलयध्वजकी छोरी धृतव्रतामा एउटा छोरा जन्मनुभयो जसको नाम हो दृढच्युता। इद्मवाहात्मजो नृप भन्ने आउँछ। अनि दृढच्युत जन्मनु भयो त्यो यतातिर। अनि मलयध्वज सपत्नीक वनमा गएर उहाँले आफ्नो शरीरबाट योगाग्नि प्रकट गर्नुहुन्छ। त्यहाँभन्दा पहिले भने उहाँले प्राण वैकुण्ठलाई लैबक्सिन्छ, वैकुण्ठ जान इच्छा गरेपछि यहाँ आफ्नो स्वयं भगवानकै अवतार थियो। मलयध्वज त भगवान हो। अनि उहाँ जब वैकुण्ठ जानुहुन्छ चरण सेवा गरेकी उनी वैदर्भी रुन थाल्नुहुन्छ। पाउ चिसो भयो, छातीमा कहीँ पनि धड्कन छैन, लौ मर्नुभयो भनेर एकान्त वनमा अरण्य रोदन गरेपछि रुन थालेपछि त्यही बेलामा उनी अभिज्ञात सखाले आएर हात समातेर के रोएकी छौ तिमी, तिमीलाई थाहा छ तिमी को हौ, यो सबै मेरो माया हो, न तिमी विदर्भ नरेशकी छोरी हौ, न तिमी पुरञ्जन हो, म नारायणलाई छोडेर यो गन्धर्व नगरमा तिमी जो पाञ्चाल देशमा आयो, हिमालयदेखि दक्षिणतिर शब्दादि विषयमा रमाएर अनि तिमीलाई यो दुखै दुःख मात्र भोग्न पर्यो। त्यस्तो हुनाले हेर न त्वम विदर्भ दुहिता, तिमी विदर्भकी छोरी हैनौ, तिमी र म दुइटै हंसा वहम च तम चार्य, हामी दुइटै हाँस हो, तिमी पनि हाँस। हाँस भनेको कस्तो हुन्छ त माने सारग्राही हुन्छ। त्यस्तै यो संसारमा आएर पनि सारतम भगवान नारायणको गुण अनुभव गरेर वैकुण्ठ जाने तिमी यही संसारको अनुभव गरेर यस्तो दुःख पाएको हो भनेर भगवानले ज्ञान दिएपछि उनी मुक्त हुन्छन् भने चाहिँ त त्यो कथाले के बताइन्छ भने साधन सप्तक जन्य भक्ति। त ती मलयध्वजदेखि वैदर्भीमा भने जब विदर्भ नरेशले आफ्नै छोरी मलयध्वजलाई दिनुभयो भनेको मलयध्वज भनेको नारायण मा लियते अस्मृति मलय मा लक्ष्मी आमाजी जसका वक्षस्थलमा रही बक्सिन्छ उनी भगवान नै, ध्वज भनेको उच्च प्राप्य फल जसका भई बक्सिन्छ। त्यस्ता मलयध्वज भगवान नारायणका साथमा छोरीको विवाह हुन्छ भनेको शरणागति गराइ बक्सिन्छ। अनि विदर्भ नरेश भनेको आचार्य, पत्नी के अरे मन्त्र माता पिता गुरु भनेको छ। त मन्त्र रूपी मातामा पिता रूपी गुरुद्वारा यो आत्माको नयाँ जन्म हुन्छ। नित्य आत्मा छ, आत्माको त जन्म हुँदैन। तर अज्ञानमा रहेको हामीहरूलाई म भगवान कुन दिन जन्म हो त, जुन दिन भगवानको म हुँ भन्ने ज्ञान भयो त्यही दिन जन्म। त्यसो हुनाले तज्जन्म तानि कर्माणि तदायुस्तन मनो बच्चा भनेको हुनाले त्यस्तो जो हाम्रो जन्म हुन्छ आचार्यका माध्यमद्वारा त्यसैलाई यहाँ बताएको हो। त आचार्यको शरणागति गरेपछि, आचार्यका माध्यमले भगवत शरणागति गरेपछि भगवानका अनुग्रहले आचार्यको उपदेशद्वारा हामीमा 7 वटा छोरा जन्मन्छन् भनेको त्यही बताएको हो। भनेको विवेक, विमोक, क्रिया, कल्याण, अभ्यास, अनवसाद, अनुद्धर्ष आदि गरेका 7 वटा भक्तिका अङ्ग हुन्छन्। त्यो संक्षेपमा निवेदन गरौँ, समय भइसकेछ। यहाँमा हेर्नुहोस्, अब ती योग मार्ग यहाँ बताइन्छ, माथि बताइयो नि योग मार्ग, तिनै बताइबक्सिन्छ। विवेक, विमोक, अभ्यास, क्रिया, कल्याण, अनुद्धर्ष, अनवसाद, यी 7 वटा भक्ति योगका साधक हुन्। त्यसलाई त्यस्तो हुनाले त्यस्तो साधन सप्तकजन्य भक्तिले मलाई प्राप्त गर्दछ। कसरी? प्रकृति गुणानाम, प्रकृति भनेको प्राकृतिक गुणहरू, प्राकृतिक पदार्थहरूको भनेको जसलाई शास्त्रले भगवानलाई भोग लगाउनु हुन्छ भने आउँछ त्यो चिज कसरी शुद्ध गर्ने हो? धोइ पखाली गरेर, दृष्टिले शुद्ध गर्ने, हेरेर शुद्ध गर्ने, धोएर शुद्ध गर्ने, भावनाले शुद्ध गर्ने, हैन? त गुण परिणाम भएका जो निषिद्ध पदार्थहरू छन् तिनलाई असेवया भनेको स्वीकार नगर्नाले,
जस्तै काँचा पातका सन्तानहरू, गाजरहरू, भाङ धतुरहरू, यस्ता यस्ता चिजहरू, लसुन प्याजहरू। कतिपय सजिलो हुन्छ लसुन त हो कति हो, अरे त्यहाँ व्याकरण पढ्दा भने त भक्षितै बि लसुने न शान्तो व्याधि, लसुन खाएर पनि व्याधि सन्चो हुन्छ भन्ने के भर छ त भने यसले के सिद्ध भयो भने त्यो अभक्ष्य रहेछ भन्ने व्यावहारिक पक्षमा पनि त्यस्तो आयो। त यिनीहरू त्यस्तै वेद निन्दक तुच्छ व्यक्तिहरूका हरूले दिएको पदार्थ नलिएर कसरी अपवित्र हुन्छ त? प्रकृतिका गुणले अपवित्र कसरी हुन्छ त? साह्रै साह्रै प्राकृत व्यक्ति, नितान्त अज्ञानी, भगवत सम्बन्ध शून्य भएका व्यक्तिले छोएको पनि त्यो प्राकृत भन्छ, पवित्र चिज पनि। गङ्गाजल हो, चोखो हो, तर त्यो छालाको थैलामा छ, त्यो अशुद्ध हुन्छ। त्यसो हुनाले त्यस्तै प्रकारले अब चोखो हो चिज, प्रसाद भगवानलाई भोग लगायो, त्यहाँ भगवानलाई भोग लगाउने ठिक पार्नुभयो, त्यहाँ हेर्दाखेरि रम देखियो, केश भस्म खरानी अँगार देखियो, त्यो अपवित्र हुन्छ। त्यस्तै कसैले जुठो पारिदियो इत्यादि जो दोष छन् तिनले रहित भएको, जाति आश्रय निमित्त, यी तीन प्रकारका दोषले रहित भएको, जाति दुष्ट, आश्रय दुष्ट, निमित्त दुष्टले रहित भएको पवित्र अन्न राम्रोसँग धोइ पखाली गरेर, राम्रोसँग त्यसलाई परिपाक गरेर, मन्त्रपूर्वक भगवानलाई, भावनापूर्वक भगवानलाई निवेदन गरेर त्यो भगवत प्रसादद्वारा बल्ल चित्त शुद्ध हुन्छ। जात्याश्रय निमित्ता दुष्टात् अन्नात् काय शुद्धि विवेक भनेर बताएको छ बदायन वृत्तिमा। साधन शब्दजन्य 7वटा भक्तिका 7 अङ्ग मध्येको विवेकको परिभाषा निर्वचन त्यसरी गरी बक्सिन्छ। त ती दुष्ट अन्नहरूको असेवया, स्वीकार नगर्नाले यसले के हुन्छ त? विवेकको उदय हुन्छ। अनि त्यसपछि वैराग्य विजृम्भितेन, वैराग्यले युक्त भएको, वैराग्य विजृम्भितेन, वैराग्यले युक्त भएको, केले त? ज्ञानेन, वैराग्यले युक्त भएको ज्ञानद्वारा, वैराग्यले वियुक्त भएको ज्ञानद्वारा भनेको प्रकृति वियुक्त शुद्ध आत्मस्वरूपको ज्ञानद्वारा, प्रकृतिदेखि अलग शुद्ध आत्मस्वरूपमा हुँ भन्ने यस्तो ज्ञानले। वैराग्य भनेको के हो त? भनेको कामादिषु अनभिसङ्गः वैराग्यम भन्छ। अनि समदमले युक्त भएको त्यस्तो वैराग्य, त त्यसैलाई विमोक भन्छ, विवेक विमोक। भक्तिको दोस्रो अङ्ग विमोक भनिन्छ। ज्ञान भनेको आत्मज्ञान। अब ज्ञान भनेको भगवत ज्ञान। कस्तो भगवान? शुभाश्रय संशीलन रूप विवेक विमोक अभ्यास, शुभाश्रय संशीलन, त्यसको बार बार अभ्यास गर्ने रूपी जो ज्ञान हो, भक्तिको तेस्रो छोरा विवेक विमोक अभ्यास। अनि त्यस्तै त्यसले युक्त भएको योगले भनेको निष्काम कर्मयोगद्वारा, कर्मयोगद्वारा विवेक विमोक अभ्यास क्रिया, भक्तिको चौथो अङ्ग, भक्ति रूपी आमाको चौथो पुत्र सम्झी बक्सियोस् न, त्यो जो क्रिया हो, त्यो क्रियाको यहाँ उल्लेख भयो। च योगेन मय्यर पितया च, चकारद्वारा अरू पनि आए, विवेक विमोक अभ्यास क्रिया कल्याण अनुवसाद अनुदर्श आदि पनि आउँछन् त्यहाँ। चले कल्याण आयो, अनुवसाद आयो, अनुदर्श आयो। कल्याण केलाई भनिन्छ? सत्य, आर्जव, दया, दान,
आदि यिनै कल्याण हो। यो कल्याण रूपी पुत्र जन्मन्छ भक्तिको। अनि सत्य, आर्जव, दया, दान, अहिंसा, कसैलाई आफू निमित्त भएर दुःख नदिने, अनि अनभिद्या, अर्काको अनिष्ट चिन्तन नगर्ने, यो छोरो जन्मन्छ। अर्काको दोष चिन्तन नगर्ने, अर्काको अहित चिन्तन नगर्ने। अनि अनवसाद भनेको संसारका सुख दुःख आउँदा पनि अवसादले रहित रहनु। अवसाद भनेको दुःख, अनवसाद भनेको दुःखको अनुभव नगर्नु। यो संसार यस्तै हो। मैले भ्रमले मेरो मानेका थिएँ, न मेरोलाई मेरो माने, न मेरोलाई मेरो माने, न मेरो मेरो मदेखि गयो। मेरो त कहिल्यै मदेखि जानुहुन्न। मेरा त भगवान त्वमेव सर्वम मम देव देव, पिता त्वम माता त्वम दैततनयस्त्वम। तो कहिल्यै नाच्नुहुने भगवानलाई मेरो बनाएपछि अब भगवत वियोग माने भगवान कहिल्यै नाश भइबक्सिन्न। हामीलाई छोडेर कतै जाने कुरा अलग हो, तर भगवान मिल्नुहुन्छ फेरि पनि। तर जो संसारका पदार्थहरूलाई हामीले मेरो मानेका हुन्छौँ, ती गयो भने फेरि मिल्दैनन्, केवल स्मरण मात्रै रहन्छ। ममताको बन्धन बाँधेर बस्या हुन्छ, त्यो कसैले छिनालिदियो। आखिरमा त्यो बार बार त्यसले मुटुमा सुइरो रोपेर दुःख दिन्छ। त्यस हुनाले भगवान नै मेरो सर्वस्व हो, संसारको सम्बन्ध त मिथ्या हो, मैले अहङ्कार गरेर मानेको। त्यसलाई भनिन्छ अनवसाद। त्यस्तै अनि अनुद्धर्ष, अनुद्धर्ष भनेको उद्दण्ड नहुनु, नइत्रिने। भने केही पुत्रलाभ भयो, कुनै प्रकारको पदोन्नति भयो इत्यादिमा नहस्कने, नठस्कने। त्यस हुनाले यिनी भक्तिका जो 7 साधन छन्, योग साधन, यिनीहरूद्वारा मै अर्पितया च भक्त्या, मयि ममा, म ईश्वरमा, अर्पितया भक्त्या, मलाई अर्पण गरेको भक्तिले आत्मानम अवरुन्धे। यह भनेको साधन अवस्थामा नै, उपासना बेलामा नै अयम माम प्रत्यगात्मानम इह असेवयाम। अयम अयम यो प्रत्यक, प्रत्यक भनेको आत्माले, जीवात्माले, प्रति आत्मने अञ्चति भनेको आफूलाई आफैले जान्ने भएको, आफैमा आफू प्रकाशमान भएको यस्तो जीवले आत्मानम माम इह अवरुन्धे, म सबैको आत्मा भएको। आत्मानम भनेको साँच्चै नै सबैको आत्मा भएको माम, मलाई, यही उपासना अवस्थामा नै अवरुन्धे भनेको छेक्दछ, भनेको पाउँदछ, मलाई अब आफ्नो हृदयमा अवरुद्ध गर्दछ, मलाई प्राप्त गर्छ, त्यसको अर्थ। त्यस हुनाले साधन सप्तक जो हुन् अनुग्राहक हुने। यस प्रकारले भगवानलाई कति बेला प्राप्त गर्छ? तस्यतावदेव चिरम यावन्न विमोचत सम्पत्से, जबसम्म शरीर छोड्दैन तबसम्म मात्रै विलम्ब हो। बस यो चरम शरीर वियोग हुँदा बित्तिकै भगवानलाई प्राप्त गर्दछ। आज यही नै राखौँ, भोलि फेरि निवेदन गरौँला। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। बाबु राजा भन।